मैले साइकल चलाएको चाहिँ रेगुलर चलाएको चाहिँ 3 वर्ष भयो। म 3 वर्षमा चाहिँ काठमाडौँ भ्याली पुरै कम्प्लिट गरेर पनि बाहिर काठमाडौँभन्दा बाहिर अब भनौँ न बाहिरतिर गएँ। अनि मैले चाहिँ हेटौडा यहाँबाट हेटौडा अनि हेटौडा टु फाबरबारी पनि गएँ अनि त्यहाँ पनि कम्प्लिट गरेर फेरि नेपालगञ्ज गएँ। नेपालमा नेपालगञ्जमा पनि कम्प्लिट गरेर मैले चाहिँ गाईघाट गएँ। गाईघाटमा पनि भर्खरै कम्प्लिट गरेर आएको। साइकल चलाउँदा दुख्छ कि दुख्दैन? दुख्दैन, केही पनि गाह्रो हुँदैन। सुरु सुरुमा स्टार्टिङमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो अनि चलाउनु, अनि एक दिन चलायो भने चाहिँ धेरै एक दुई दिन रेस्ट गर्नु पर्थ्यो। अहिले चाहिँ म डेली साइकल चलाउँछु, केही पनि हुँदैन। भाइले साइकल कम्पिटिसनमा कहीँ भाग लिनु भएको थियो? मैले चाहिँ साइकल पारा साइक्लिङ प्रदर्शन भन्ने जुन गेम थियो त्यसमा चाहिँ मैले भाग लिएको थिएँ र त्यसमा चाहिँ म प्रथम भएर चाहिँ विजेता भएको। प्रथम भएर विजेता पनि हुनुभयो? हजुर। दर्शकबिन नमस्कार, नागबेली मिडियामा यहाँहरूलाई स्वागत छ। म सबनम दाहाल। विगतका दिनमा हामीले समाजमा पिछडिएका, अपाङ्ग, त्यस्तै प्रतिभा भएका यस्तै यस्तै व्यक्तिहरूसँग हजुरहरूलाई भेटघाट गराउँदै आइरहेका थियौँ। आज पनि हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, उहाँको एकपट्टिको खुट्टा छैन, अपाङ्ग भए पनि उहाँ चाहिँ प्रतिभा भएको व्यक्ति हुनुहुन्छ। उहाँले एउटै खुट्टाले मात्र पनि साइकल चलाएर नेपालभरि उहाँ गइसक्नु भएको छ। आखिरमा मानिसले गर्यो भने के नै नहुने रहेछ र उहाँले एउटै मात्र खुट्टाले पनि साइकल चलाएर नेपालका अधिकांश ठाउँहरूमा घुमिसक्नु भएको छ। उहाँ भर्खर 18 वर्षको मात्रै हुनुहुन्छ। उहाँको नाम हो युवक लामा। म युवक लामालाई कार्यक्रममा स्वागत गर्छु। है त, भाइलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। भाइ कहाँबाट आउनुभएको यहाँ? म चाहिँ कलेजबाट भर्खर आउँदैछु र मेरो रुम चाहिँ यहीँ हो। यहाँ कहाँ छ बसाइ? यहीँ सानेपा चोकमा। सानेपा चोकमा? ए, भाइको एउटा खुट्टा छैन है? हजुर। भाइ के भएर यस्तो भयो खुट्टा? मेरो चाहिँ यो बस एक्सिडेन्ट भएर चाहिँ एउटा खुट्टा काटेँ। बस एक्सिडेन्ट भएर खुट्टा एकपट्टिको काटेको? हजुर। अनि यसरी एउटा खुट्टाले मात्रै साइकल चलाउन अप्ठ्यारो हुँदैन? हुँदैन। अब सुरु सुरुमा चाहिँ धेरै नै अप्ठ्यारो भएको थियो, पछि बिस्तारै प्र्याक्टिस भइसकेपछि चाहिँ एकदमै सजिलो भयो। ए, अहिले चाहिँ एकदमै सजिलो भइरहेछ। हजुर। ए, भाइ कतिमा पढ्नुहुन्छ? म 11मा पढ्छु र गीता माता कलेजमा, यो चाहिँ स्वयम्भू। स्वयम्भूमा गीता माता कलेजमा? हजुर। घरमा को को हुनुहुन्छ भाइको? घरमा चाहिँ मेरो फ्यामिली चाहिँ 5 जना हुन्छ। बुवा अनि मम्मी हुनुहुन्न, अनि दाई हुनुहुन्छ, अनि भाइ हुनुहुन्छ, अनि दिदी बहिनीसँग बस्छु यहाँ चाहिँ। ए, अनि यो खुट्टाको अब यतिकै सधैँ यतिकै हिँड्ने हो खुट्टा कि? हजुर, यतिकै। यो खुट्टाको उपचार गर्न सकिँदैन? खुट्टाको उपचार भन्दा नि धेरै रकम लाग्ने भएर चाहिँ मैले नहालेको, त्यस्तै 5-6 लाख पर्छ। अनि त्यही भएर मेरो खुट्टा चाहिँ, म 13 वर्षको थिएँ, म काठमाडौँ बस्थेँ, अनि त्यतिखेर म काठमाडौँ दसैँको भ्याकेसन थियो र घर जाँदाखेरि चाहिँ मेरो बस एक्सिडेन्ट बिचबाटो बस एक्सिडेन्ट भएर चाहिँ घोडा पुरै गाडीले थिच्यो। त्यसपछि चाहिँ कान्तिपुर के अरे टिचिङ हस्पिटलमा काठमाडौँ ल्याएर चाहिँ मेरो एउटा खुट्टा उपचार गर्ने क्रममा चाहिँ एउटा खुट्टा काम नलागेर चाहिँ काट्नु पऱ्यो। अनि यो चाहिँ 69 सालमा भएको, म 13 वर्षको थिएँ। डाक्टरले के भन्नुभएको छ, कति पैसा लाग्छ भन्नुभएको छ? मैले चाहिँ खुट्टा धेरै 2 चोटि राखेँ र सुरुमा चाहिँ आफै भनौँ न सहयोग लिएर चाहिँ मैले 90 हजारमा खुट्टा हालेको थियो। त्यो चाहिँ अलि एकदमै गाह्रो हुने, अलि राम्रो थिएन। अनि त्यसपछि फेरि सेकेन्ड टाइम पनि मलाई एक यहाँको दिदीहरूको साहुले जुन मलाई एउटा खुट्टा स्पोन्सर गरिदिन्छु, लाग्ने खर्च म त्यही दिन्छु भन्नुभएर 1.5 लाखको खुट्टा हालेँ। अनि त्यो पनि एकदमै एकदमै गाह्रो र एकदमै यताउति हिटुल गर्न, अनि त्यो वेट पनि धेरै भएर चाहिँ मैले नलागेको। अनि एकदमै राम्रो हाल्नु पऱ्यो भने चाहिँ त्यस्तै विदेशीबाट मगाउनु पर्छ, 6-7 लाख जान्छ भन्नुभएको थियो डाक्टरले। अनि भाइलाई यो खुट्टा त्यस्तो छ, एउटा मात्रै खुट्टाले पनि साइकल त भाइले मजाले चलाउनु हुँदो रहेछ, अप्ठ्यारो भएको छैन चलाउनलाई? भाइको साइकलप्रति कसरी चाहिँ इच्छा भयो? मैले चाहिँ साइकल कसरी सिकेँ भन्दा, म चाहिँ जुन बस एक्सिडेन्ट भए पछाडि म काठमाडौँ स्कुलमा उता जोरपाटी खगेन्द्र नवजीवनमा पढ्थेँ। त्यतिखेर चाहिँ म 8 क्लाससम्म चाहिँ बसमै स्कुल बसमा जान्थेँ। त्यसपछि चाहिँ बस म एक्लै भयो भनेर चाहिँ आउन अलि मानेन। अनि त्यसपछि चाहिँ म पब्लिक बसमा चढेर जाँदा चाहिँ पब्लिक बसहरूले चाहिँ नरोक्ने अनि भाडा तिर्दैन भन्ने, अनि टाइममै यो चढ्न सक्दैन भनेर चाहिँ
चढाउँथ्यो अनि त्यस पछाडि चाहिँ मैले म आफै केही न केही आफै गरेर देखाउँछु भनेर चाहिँ मैले साइकल सिकेँ बिस्तारै। म बच्चैदेखि साइकलमा चाहिँ धेरै इन्ट्रेस्ट थियो, बिस्तारै बिस्तारै एउटा खुट्टाले साइकल बिस्तारै बिस्तारै चलाएँ अनि त्यसपछि कसरी पाइडलिङ गर्ने एउटा खुट्टाले भनेर अब मैले सोचेँ। त्यसपछि अरू एकजना दाई पनि हुनुहुन्छ, उहाँको दाई नाम दाई यामलाल, दाईको नाम हो यामलाल रसाइली अनि उहाँको घर चाहिँ कैलाली, उहाँले उहाँ पनि एउटा खुट्टाले चलाउनुहुन्छ साइकल। उहाँलाई देखेर चाहिँ मैले साइकल कसरी चलाउने भनेर चाहिँ टेक्निकहरू सिकेँ उहाँ दाईबाट चाहिँ। ए अनि भाइ पढाइको अलावा अरू के गर्दै हुनुहुन्छ, अरू कुनै केही कुराहरू सिक्दै हुनुहुन्छ कि केही काम गर्नुहुन्छ कि के गर्नुहुन्छ? म चाहिँ पढाइ सँगसँगै म चाहिँ प्याङ बाइक भन्ने जुन मलाई यो साइकल नै स्पोन्सर गरिदिनु भएको सब हो, जुन नेपालको पुरानो साइकल सब हो सुरुमा स्थापित भएको, अनि त्यहाँ चाहिँ म काम गर्छु। त्यहाँ चाहिँ म काम गर्नु हजुर म प्याङ ब्याङमा काम गर्छु किनभने उहाँले नै मलाई फुल्ली साइकलमा चाहिँ स्पोन्सर गरिदिनुहुन्छ। त्यही भएर कुन टाइममा काम गर्नुहुन्छ, कुन टाइममा पढ्नुहुन्छ, टाइम मिल्छ पढेर पनि काम गर्नलाई? म चाहिँ कलेजबाट 10 बजे रुममा आइपुग्छ अनि खानासाना खाएर अनि 12 बजे काममा जान्छ अनि 6 बजे छुट्टी दिन्छ अनि बेलुका टाइम पढ्ने। म चाहिँ प्याङ ब्याङमा मेरो काम चाहिँ कम्प्युटरमा हो, म चाहिँ बिल सिल इन्ट्री गर्ने, सेल्स गरिदिने अनि अनलाइन काम हो। ए अनि भविष्यमा चाहिँ भाइको के बन्ने इच्छा छ त? भविष्यमा चाहिँ अब म चाहिँ एउटा भनौँ न प्यारासाइक्लिङ एउटा खुट्टाले नेपालको नाम राख्न चाहन्छु र म प्यारा ओलम्पिकमा छिर्न चाहन्छु हजुरहरूले साथ र सहयोग गरिदिनु भयो भने चाहिँ। यो साइकल यो अपाङ्गहरूले चलाउने साइकल हो कि यो सर्वसाधारणले पनि चलाउने साइकल एउटै हुन्छ कि अपाङ्गहरूले चलाउने छुट्टै साइकल हुन्छ कि के हो? अब यो साइकल भनेको चाहिँ सबैले अब सबै भनौँ न सबै व्यक्तिले युज गर्ने एउटै साइकल हो, जुन भनौँ न अब डिसेबलले चलाउने र अलि एबलहरूले चलाउने भन्नु चाहिँ एउटा आफ्नो टेक्निक हुन्छ। उहाँहरूले चाहिँ दुवै पेडल हुन्छ, उहाँहरूले चाहिँ चलाउन सजिलो हुन्छ भने हाम्रो चाहिँ केही न केही टेक्निकहरू युज गर्नुपर्छ। त्यही हो कस्तो टेक्निक? मेरो कस्तो टेक्निक भन्दा चाहिँ खुट्टामा एउटा क्लिप हुन्छ, क्लिपले चाहिँ खुट्टामा एकदमै पेडल गर्न सजिलो हुन्छ जुन यहाँ म देखाउन चाहन्छु। मेरो साइकल चलाउँदा चाहिँ मैले साइकल चलाउँदा चाहिँ क्लिप युज गर्छु, जुन क्लिप हो यसरी यहाँ चाहिँ खुट्टा च्यापेर खुट्टाभित्र छिराएर चाहिँ पेडलिङ गर्न सजिलो हुन्छ अनि त्यही यही माध्यमले चाहिँ म साइकलिङ गर्छु, साइकल चलाउँछु। यो क्लिप चाहिँ यसमा चाहिँ घुँडा अनि छिराइसकेपछि चाहिँ पेडल गर्न सजिलो हुन्छ हजुर। भाइ 11 पढ्दै हुनुहुन्छ अनि यहाँ कोसँग बस्दै आउनुभएको छ त? म चाहिँ मलाई चाहिँ जुन मेरो घर चाहिँ पुर्ख्याली घर चाहिँ धादिङ हो अनि जब एक्सिडेन्ट भए पछाडि चाहिँ मलाई काठमाडौँ ल्याउनु भयो दिदी भेनाहरूले अनि म अहिले चाहिँ दिदी भेनासँग बस्छु। दिदी भेनासँग अनि घरमा को को हुनुहुन्छ? घरमा त मम्मी र भाइ मात्र के अरे बुवा र भाइ मात्रै हुनुहुन्छ। के गर्नुहुन्छ, के काम गर्नुहुन्छ बुवा? मन बुवाले चाहिँ पेसा गर्नु कृषि गर्नु त किसान हो। घरको आर्थिक स्थिति कस्तो छ भाइको? आर्थिक स्थिति त्यही हो, खाने बस्ने मात्रै ठिक हुन्छ। त्यही हो खान बस्न मात्रै ठिक हुन्छ। अनि यो खुट्टाको लागि कहीँ कतैबाट डोनेसन आयो भने खुट्टा हाल्ने विचार छ कि छैन त? कतैबाट डोनेसन गरिदिनु भयो भने चाहिँ म खुट्टा एकदमै राम्रो खुट्टा लगाउन चाहन्छु, इच्छा छ धेरै। साइकल चलाउँदा दुख्छ कि दुख्दैन? दुख्दैन, केही पनि गाह्रो हुँदैन। सुरु सुरुमा स्टार्टिङमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो अनि चलाउनु, अनि एक दिन चलायो भने चाहिँ धेरै एक दुई दिन रेस्ट गर्नु पर्थ्यो। अहिले चाहिँ म डेली साइकल चलाउँछु, केही पनि हुँदैन। कति टाढासम्म कुदाउन सक्नुहुन्छ साइकल? मैले साइकल चलाएको चाहिँ रेगुलर चलाएको चाहिँ 3 वर्ष भयो। म 3 वर्षमा चाहिँ काठमाडौँ भ्याली पुरै कम्प्लिट गरेर पनि बाहिर काठमाडौँभन्दा बाहिर अब भनौँ न बाहिरतिर गएँ अनि मैले चाहिँ हेटौडा यहाँबाट हेटौडा अनि हेटौडा टु फाबरबारी पनि गएँ अनि त्यहाँ पनि कम्प्लिट गरेर फेरि नेपालगञ्ज गएँ, नेपालमा नेपालगञ्जमा पनि कम्प्लिट गरेर मैले चाहिँ गाईघाट गएँ, गाईघाटमा पनि भर्खरै कम्प्लिट गरेर आएको। भाइ एक दिनमा हेटौडा पुग्छ, हेटौडा जान कति घन्टा लाग्छ? हेटौडा जानलाई चाहिँ साइकलमा त्यस्तै 6 बजे निस्क्यो भने चाहिँ बेलुका 4-5 बजे पुग्छ हेटौडा। नेपालगञ्ज कति दिनमा पुग्नु भयो? नेपालगञ्जमा म चाहिँ यहाँ काठमाडौँबाट चाहिँ बसमा हालेर गयो, जुन तल मेन बजार पुगेपछि चाहिँ मैले 2 दिनको राइड 2 दिन ननस्टप साइकल चलाएको अनि ठाकुरदार पुगेर चाहिँ फर्केको।
बाहिर हिँड्दा त साइकल चलाएर हिँड्नुहुन्छ, अनि घरमा चाहिँ कसरी हिँड्नुहुन्छ त? घरमा हिँड्नलाई बैसाखी चाहिन्छ कि? हजुर, म चाहिँ बाहिरतिर अब कलेज पसलतिर जानु पऱ्यो भने चाहिँ म साइकल युज गर्छु, र भित्र कोठामा पुगेपछि चाहिँ साइकल राखेर चाहिँ मेरो एउटा बैसाखी युज गर्छ। भाइले साइकल कम्पिटिसनमा कहीँ भाग लिनु भएको थियो? मैले चाहिँ साइकल पारा साइक्लिङ प्रदर्शन भन्ने जुन गेम थियो त्यसमा चाहिँ मैले भाग लिएको थिएँ, र त्यसमा चाहिँ म प्रथम भएर चाहिँ विजेता भएको। प्रथम भएर विजेता पनि हुनुभयो? हजुर। भाइ, तपाईँ इलेभेनमा पढ्दै हुनुहुन्छ, अनि पढ्ने खर्च चाहिँ कसले जुटाइराख्नु भएको छ त? अब मेरो पढाइमा चाहिँ मेरो जुन इलेभेन टेनसम्म चाहिँ मैले डिसेबल स्कुलमा गएर फ्रीमा पढेँ, अनि अब इलेभेनमा चाहिँ एउटा हटभिट संस्थाले चाहिँ मलाई 1 इयरको चाहिँ पेमेन्ट पुरै गरिदिनु भएको छ। अब टुवेल्भमा चाहिँ खोज्नुपर्छ। सरकारबाट केही डोनेसन आएको छ कि छैन? सरकारबाट डोनेसन केही पनि आएको छैन, असममा केही पनि भएको छैन, केही पनि गर्नुभएको छैन सरकारले चाहिँ। हजुर, अरूलाई भन्दा हाफ डिस्काउन्ट गरिदिनु भएको छ कलेजले चाहिँ। अरूलाई भन्दा हाफ डिस्काउन्ट गरिदिनु भएको छ? हजुर। हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो, बिचरा भाइको यो उमेरमा खुट्टा यस्तो अपाङ्ग भएको छ, बस एक्सिडेन्ट भएको कारणले उहाँको एकपट्टिको खुट्टा काट्नु परेको छ। तपाईँ हामी सबैले मिलेर भाइलाई केही सहयोग गर्न पाए, उहाँले कृत्रिम खुट्टा हाल्न पाउनुहुन्थ्यो। अन्त्यमा तपाईँ देश विदेशमा बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने आफ्नो देश विदेशमा बसिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी जुन मलाई हेरेर भनौँ न देख्नुभएको छ, उहाँहरूलाई धेरै धेरै सहयोग र हेल्पको अपेक्षा गर्दछु, र तपाईँहरूले मलाई हेल्प गरिदिनु भयो भने मेरो एजुकेसन लगायत मेरो केही आर्थिक रकम मलाई हेल्प गरिदिनु भयो भने म भविष्यमा केही गर्न चाहन्छु, र मलाई सपोर्ट गरिदिनु हुन्छ भन्ने म अपेक्षा गर्दछु। तपाईँको खुट्टा यस्तो भए पनि हामीलाई धेरै बेरसम्म टाइम दिनुभयो, त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद। जहाँसम्म युवक भयो भने सम्झेर तपाईँहरू आउनुभयो, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शकबिन, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर तपाईँहरू सामने आउने नै छु। हाम्रो नागबेली मिडियालाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्ते।